नमस्कार, एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन। म सन्तोष बिके थापा। सरकार बनाउने सम्भावना रहेसम्म संविधानले संसद विघटनको छुट दिएको छैन। सर्वोच्च अदालतले यसअघिका 2 विघटनलाई बदर गर्दै स्थापित गरेको नजिर हो यो। तर अहिले सत्ता गठबन्धनमा आबद्ध दलहरू संसद विघटन गर्दै अर्ली इलेक्सनमा जाने बारे छलफल चलाइरहेका छन्। नेकपा एमाले 6 महिनादेखि निरन्तर अवरोधमा रहेपछि गठबन्धनका दलहरूले संसद विघटन गर्दै अर्ली इलेक्सनमा जाने प्रस्तावबारे छलफल चलाएका हुन्, जसबाट नेकपा एमालेमाथि दबाब दिन उनीहरू अगाडि बढेको जस्तो देखिन्छ। तर संसद विघटन र अर्ली इलेक्सनको बहसले स्थानीय निर्वाचनलाई कतै पर धकेल्दै हो कि अब वैशाख 30 मा तोकिएको स्थानीय तहको निर्वाचन समयमा हुँदैन? वैशाख 30 को स्थानीय तहको निर्वाचन अब कसरी अगाडि बढ्ला? राजनैतिक दलहरू कति उत्साहित र कति तयार? आजको एबिसी चेक यसमै केन्द्रित छ। सत्ता घटकको नेतृत्व गरेको नेपाली कांग्रेस पूर्णतः अब स्थानीय तहको निर्वाचनमा होमिएको छ। तर त्यही गठबन्धनमा आबद्ध केही दलहरूलाई चुनावले छोएको पनि छैन। आन्तरिक मतभेदमै अल्झिएका दल चुनाव बारे अन्यलमा छन्। उनीहरूका अघि प्रमुख प्रतिपक्ष नेकपा एमालेलाई निर्वाचन पहिलो प्राथमिकता बनाएर एमाले अघि बढिरहेको छ र देश दौडाहामा समेत लागिरहेको छ। स्थानीय तहको निर्वाचन आउन अब झन्डै 2 महिनाको बाँकी छ। 2 महिना जति समय बाँकी रहेको छ र आजकै मितिलाई आधार मानेर भन्ने हो भने अब 66 दिनपछि स्थानीय तहको निर्वाचन हुँदैछ। यो अवस्थामा सत्ताको नेतृत्व गरेको नेपाली कांग्रेस र प्रमुख प्रतिपक्ष निर्वाचनमा होमिएका छन्, किनकि यो अवधिमा दलहरू चुनावी गतिविधिलाई तीव्र बनाएर मैदानमा होमिनुपर्ने बेला हो। सत्ता गठबन्धनको नेतृत्व गरेको नेपाली कांग्रेसले यही फागुन 29 देखि चैत 29 गतेसम्म 1 महिना घर घरमा जाउँ कांग्रेसलाई जिताउँ अभियान सञ्चालन गर्दैछ। सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले केन्द्रीय प्रतिनिधिलाई निर्वाचन अभियान प्रभावकारी हुने गरी काम गर्न निर्देशन समेत दिएका छन्। सत्तारूढ दलको चित्त दुख्ने गरी नबोल्न र विपक्षीलाई खेदो नखण्ड पनि देउवाले आग्रह गरेका छन्। अब देउवाको सन्देश सहित 77 जिल्लामा केन्द्रीय प्रतिनिधि खटिने भएका छन्। कांग्रेसका प्रतिनिधिलाई पार्टीले गरेको राजनैतिक र आर्थिक गतिविधिबारे जनतालाई जागरुक गराउन निर्देशन गरिएको छ। नेकपा सरकारका पालामा भएका जनविरोधी र असंवैधानिक काम तथा भ्रष्टाचारको भण्डाफोर गर्दै जनमत बटुल्ने नेपाली कांग्रेसले लक्ष्य लिएको छ। कोरोना खोप बाँडेको कुरा र एमसीसी बारेका भ्रम चिर्न बुदा बुदामा केलाएर छलफल गरेर जनतालाई बुझाउने र मत तान्ने नीति समेत कांग्रेसले अख्तियार गरेको छ। अब यति गरेपछि एमालेलाई हराउन सकिन्छ भन्ने कांग्रेसको बुझाइ छ। अझ महामन्त्री गगन कुमार थापाले त एमालेलाई हार्न तयार भएर बस्न चेतावनी समेत दिएका छन्। यति बेलाको राजनैतिक अवस्थामा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा र एमाले अध्यक्ष केपी शर्मा ओलीका अभिव्यक्ति चर्चामा छन्। यी दुवैले बोल्दाखेरि एक अर्कालाई टार्गेट बनाएर बोल्ने गरेका छन्। अझ मनाएर फकाएर वा तर्साएर भए पनि एमालेलाई संसद अवरोध हटाउनबाट पछि सार्न नसकेपछि आक्रोशित बनेको सत्ता पक्षले संसद विघटनको बहस चलाएको छ, जसले गर्दा कतै स्थानीय तहको निर्वाचन प्रभावित हुन्छ कि भन्ने प्रश्न समेत उब्जिएको छ। संसद चल्दै चलेन भने के गर्ने भन्ने बारेमा हामीले छलफल सुरु गरेका छौँ। हामी मङ्सिरसम्म नेपाल कम्युनिस्ट पार्टी एमालेले नारा लगाइराख्ने, हामी संसद गइराख्ने, संसदको काम कारबाही के पनि अगाडि नबढ्ने, कुनै नियम कानुन संसदले बनाउन नसक्ने यो अवस्था यतिकै राख्ने पक्षमा छैनौँ। हामी कि नेकपा एमालेलाई फकाएर ल्याउँछौँ कि हामी नेकपा एमालेले नारा लगाएकै बिचमा कानुन बनाएर जान्छौँ। यो दुईटै कुरा नगर्ने हो भने हामी कुनै विकल्प खोज्छौँ। तर जुनसुकै विकल्प खोजे पनि त्यो सङ्घको संसदको कुरा हो। नेपाल सङ्घीय व्यवस्थामा छ भन्ने कुरालाई बुझ्नु पर्यो। त्यो सङ्घको संसदको कुरा हो। सङ्घको संसदको कुरा र स्थानीय निर्वाचनको कुनै सम्बन्ध छैन। स्थानीय निर्वाचन नेपालको संविधानले व्यवस्था गरेको छ, नेपालको कानुनले व्यवस्था गरेको छ, सरकारले निर्णय गरेको छ। त्यसैले सङ्घको संसदको बारेमा निर्णय जेसुकै भयो भने पनि वैशाख 30 गतेको निर्वाचन एक दिन पनि तलमाथि हुँदैन। नेपाल कम्युनिस्ट पार्टीको एमालेको केही नेताहरूले हामीहरू भनेको सुनिरहेका छौँ कि निर्वाचनबाट सरकार भाग्न खोज्यो। म यही मञ्चबाट नेकपा एमालेका नेताहरूलाई पनि तपाईँहरू मार्फतबाट पनि उहाँहरूलाई सुनाउनु पर्ने भएको छ, भन्नुपर्ने भएको छ। नेकपा एमाले वैशाख 30 गतेको स्थानीय निर्वाचनमा देशभरि कांग्रेससँग हार्न तयार भएर बसे हुन्छ। निर्वाचन एक दिन पनि तलमाथि हुँदैन। हामी यसको प्रश्न नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वैशाख 30 मा चुनाव हार्नका लागि तयार भएर बस्न नेकपा एमालेलाई चेतावनी
पनि दिएका छन्। यो संसद पुरा कार्यकाल चले पनि वा एमालेकै कारण विघटन गर्ने अवस्था आए पनि स्थानीय तहको निर्वाचन समयमै हुने महामन्त्री गगन कुमार थापाको भनाइ छ। एमाले बेलैमा सच्चिए पुरा कार्यकाल यो संसद चल्छ, नत्र संसदका बारेमा जति बेला पनि जस्तोसुकै निर्णय लिनुपर्ने अवस्था हुन सक्छ भनेर सत्ता गठबन्धनको नेतृत्व गरेको नेपाली कांग्रेसका नेताहरूले यसअघि पनि पटक पटक दोहोर्याउँदै आएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त गठबन्धनको बैठकमै संसद विघटनको प्रस्ताव गरेका थिए, तर कांग्रेसको बल यति बेला चाहिँ स्थानीय तहको निर्वाचनमा केन्द्रित रहेको देखिन्छ। निर्वाचनमा दलहरू होमिएपछि रस्साकस्सी समेत सुरु भएको हो। गगन थापाको जस्तो अभिव्यक्ति ओलीले पनि दिइरहेका छन्, किनकि अहिले मुख्यतः सत्ता गठबन्धनको नेतृत्वकर्ता नेपाली कांग्रेस र प्रमुख प्रतिपक्ष नेकपा एमाले आफूलाई कडा प्रतिस्पर्धीका रूपमा उभिरहेका छन् र उनीहरूका बीचमा चुनावी टकराव समेत चुलिएको छ। अब एमाले अध्यक्ष ओलीको अभिव्यक्तिमाथि केन्द्रित बनाऊ। ओलीले कांग्रेस महामन्त्री गगन कुमार थापाकै शैलीमा आफू चुनावी मैदानमा होमिएको र आफ्ना विरुद्ध आउने दललाई उठ्नै नसक्ने गरी पछार्ने यसअघि नै विभिन्न खाले समयमा अभिव्यक्ति दिँदै आएका छन्। अहिले पनि ओलीले यो सत्य र असत्यको लडाईँ हो भन्दै प्रमादेशी र जनादेशीको लडाईँ अबको निर्वाचनमा हुने उद्घोष नै गरेका छन्। आजको सत्य र असत्यको लडाईँ समय समयमा हुन्छ। कहिले राम र रावणको रूपमा हुन्छ, कहिले पाण्डव र कौरवका रूपमा हुन्छ, कहिले कृष्ण र कंसका रूपमा हुन्छ। अनेक रूपमा चाहिँ सत्य र असत्यका बीचको लडाईँ हुन्छ। आजको सत्य र असत्यका बीचको लडाईँ परमादेशी र जनादेशीका बीचको लडाईँ। असत्यको प्रतिनिधित्व गर्ने शक्तिहरू भनेका परमादेशी शक्तिहरू हुन्। निर्वाचनले एमालेलाई निकै छोएको छ। एकाएक एमाले अध्यक्ष ओली अहिले चाहिँ चुनावी दौडधुपलाई तीव्र बनाएर अघि बढिरहेका छन्। उनका अभिव्यक्ति पनि चुनाव लक्षित नै रहेका छन्। एक एक कुरामा ध्यान दिएर एमाले अघि बढेको जस्तो देखिन्छ। आज मात्रै अध्यक्ष ओलीले निर्वाचन आयोगको एक निर्णयलाई लिएर कडा आलोचना समेत गरेका छन्। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मतपत्र हरियो बनाउने निर्णय गरेको थियो। त्यही निर्णयमाथि प्रश्न उठाउँदै ओलीले हरियो रङ बनाउने निर्णय पनि सच्याउन अनुरोध गरेका छन्। मलाई थाहा छैन, मैले एउटा सञ्चार माध्यममा हेरेको थिएँ, निर्वाचन आयोगले मतपत्रका चिन्हहरूमा हरियो राख्ने भयो अरे। हरियो चिन्ह किन राख्ने, के कारणले राख्ने निर्वाचन आयोगले बताउनु पर्यो, हो कि होइन? मैले निर्वाचन आयोगसँग सोध्न भ्याएको छैन, म अत्यन्तै व्यस्त भइराखेको छु। उहाँहरूसँग सोधौँला, बुझौँला। यदि हो भने कुन हिसाबले राख्ने? यो धार्मिक हिसाबले राख्ने हो, के हिसाबले हरियो चिन्ह राख्ने? अथवा कसैको हरियो देखिने चिन्ह छ कसैको, त्यसकारण राख्ने? के का लागि राख्ने? सबैतिर जनताले आँखा नदेख्ने, कमजोर आँखा हुनेले रुखै रुख देखोस् भनेर हरियो राख्ने हो कि किन हरियो राख्ने? यदि हो हरियो राख्ने निर्णय गरेको भने, होइन भने त्यो सञ्चार माध्यमले आफ्नो त्रुटि सच्याउनुपर्छ। यदि निर्वाचन आयोगले नै त्यो गरेको हो भने निर्वाचन आयोगले त्यस्तो त्रुटि सच्याउनुपर्छ। हरियो सरियो हुँदैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मतपत्र हरियो रङको बनाउने जुन निर्णय गरेको थियो त्यसमाथि टिप्पणी गर्दै यो खालको रङ किन परिवर्तन गरियो भनेर प्रश्न समेत उठाएका छन्। उनले आँखा कमजोर हुनेले रुखै रुख देखोस् भनेर हरियो रङको चिन्ह राख्न खोजेको हो भने त्यो स्वीकार्य नहुने तर्क समेत अघि बढाएका छन्। आयोगले मतपत्रका चिन्हहरूमा हरियो रङ राख्नुको कारण बताउनु पर्ने भन्दै यदि यो कुरा सत्य भए निर्वाचन आयोगले त्रुटि सच्याउन आवश्यक रहेको भन्दै आक्रोश सहितको अनुरोध समेत एमाले अध्यक्ष ओलीले गरेका छन्। आखिर निर्वाचन आयोगले रङ परिवर्तन किन गर्यो? ओलीले भने जस्तै रुखै रुख देखाउनलाई हो त? यसको वास्तविकता खोज्न हामी यति बेला निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेललाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा जुटेका छौँ। सर, स्वागत छ यहाँलाई एबिसी चेकमा। हस्, धन्यवाद, नमस्कार। आज मात्रै तपाईँको निर्वाचन आयोगको रङ परिवर्तनको कुरालाई लिएर एमाले अध्यक्ष ओलीले हरियो रङ निर्वाचन आयोगले किन राख्यो भनेर प्रश्न गर्नुभएको छ। यही प्रश्न मैले तपाईँलाई राखेँ।
यसमा विगतदेखि निर्वाचन आयोगले निर्वाचन चिन्हका विभिन्न रङहरू प्रयोग गर्दै आइरहेको छ। अब हरियो, रातो, कालो, नीलो विभिन्न प्रयोग भएको छ। त्यसमा अब 74 सालको प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्षतर्फ हरियो प्रयोग भएको थियो। त्यस्तै 74 सालको समानुपातिकतर्फ रातो प्रयोग भयो। 74 सालकै प्रदेश सभातर्फ कालो भएको थियो र 74 सालको स्थानीय तहको निर्वाचनतर्फ नीलो प्रयोग भएको थियो। र यो निर्वाचन पश्चात हुने निर्वाचनसँग सम्बन्धित समीक्षाहरूमा विभिन्न रङहरूको बारेमा समीक्षा भयो। त्यसमा अब कालो त्यति आकर्षक नभएको र स्थानीय तहको निर्वाचनमा उम्मेदवारहरू पनि धेरै हुने र मतपत्र धेरै ठुलो हुने हुँदा यो चिन्हहरू अलि स्पष्ट नहुने र निर्वाचन चिन्ह नीलो रहने र मतदाताले मत सङ्केत गर्ने स्वस्तिकको चिन्ह समेत नीलो हुने हुँदा मतगणना गर्न पनि अप्ठ्यारो हुने र चिन्हहरूमाथि आफूले लगाएको चिन्ह स्पष्टसँग आफूले मत सङ्केत गर्न चाहेको उम्मेदवारमा स्पष्ट भयो कि भएन भन्ने कुरा मतदातालाई पनि स्पष्ट नहुने स्थिति भएको हुनाले त्यस्तो खालको सुझाव प्राप्त भएको अवस्था थियो र यसै विषयलाई लिएर आयोगले सबै मतपत्रमा सबै चिन्हहरू कुन कुन चिन्हहरू उपयुक्त हुन्छ भन्ने सन्दर्भमा यो प्राविधिकहरूको टोली समेत राखेर उहाँहरूको डिजाइन समेत हेरेर यो कन्ट्रास्ट सेतो मतपत्रमा नीलो चिन्ह र विवरणहरू भएपछि हरियो चिन्ह र विवरणहरू भएपछि नीलो मसीको स्वस्तिक चिन्ह लगाउँदा स्पष्ट हुने र गणना गर्न पनि सजिलो हुने, गणना मैत्री पनि हुने भएको मानेर आयोगले निर्णय गरेर यो हरियो रङको चिन्ह र विवरण मतपत्रमा राख्ने निर्णय भएको। जस्तो अब तपाईँहरूले चाहिँ यो खालको स्पष्टीकरण दिनुभयो। एमाले अध्यक्ष ओलीले फेरि रुखेरुख देखाउनलाई निर्वाचन आयोगले यो खालको मतपत्रको रङ परिवर्तन गर्यो भनेर आरोप लगाउनु भएको छ। एउटा पार्टीको अध्यक्षले, एउटा पूर्व प्रधानमन्त्रीले। अब यो विषयलाई तपाईँहरूले कसरी लिने? होइन, मैले अब यहाँलाई के कारणले आयोगले निर्वाचन चिन्ह हरियो बनाएको हो भन्ने कुरा मैले यहाँलाई स्पष्ट पारेँ र त्योभन्दा अरू अब कसले कहाँ के भन्नुभएछ भन्ने कुरा त्यो मलाई जानकारी भयो। भनेपछि निर्वाचन आयोगले चाहिँ अहिलेको परिस्थितिलाई हेरेर यसअघि जुन खालको रङ प्रयोग गरिएको थियो त्यो रङभन्दा यो अलिकति सुविधाजनक या त पछि गएर गणना गर्न पनि सजिलो हुने भएपछि यो खालको रङ परिवर्तन गरेको हो। त्यसबाहेक पनि अरू केही पाटो रहन्छ सर यो निर्वाचनमा चाहिँ मतपत्रलाई लिएर? केही रङले चाहिँ कस्तो अन्य पनि केही अर्थ राख्न सक्छ? होइन, बिल्कुल कुनै पनि अर्को अर्थ होइन। मतदाता मैत्री र मतगणना मैत्री बनाउने उद्देश्यले आयोगलाई प्राप्त विभिन्न सुझावहरू र प्राविधिक टोलीले गरेको डिजाइन र प्राविधिक टोलीको समेत सल्लाहका आधारमा आयोगले यो निर्णय गरेको हो। फेरि तपाईँहरूमाथि एमाले जनले चाहिँ के प्रश्न पनि उठाउन सक्नु होला भने पहिलेकै रङलाई यथावस्थामै प्रयोग गरेको भए पनि हुन्थ्यो, परिवर्तन नै गर्नुपर्ने आवश्यकता चाहिँ के थियो, त्यसैलाई पनि प्रयोग गर्न सकिन्थ्यो होला भन्ने प्रश्नमा चाहिँ यदि उठ्यो भने तपाईँहरूको जवाब के रहन्छ? मैले यहाँलाई भने नि त परिवर्तन गर्नुको कारण अरू केही पनि होइन, मतदाता मैत्री र गणना मैत्री बनाउने उद्देश्यले गरिएको। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँहुनुहुन्थ्यो निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल। निर्वाचन आयोगले भर्खरै मात्र स्थानीय तहको मतपत्रको रङ परिवर्तन गरेको छ र अबदेखि चाहिँ त्यो मतपत्रको रङ हरियो रङको हुनेछ र त्यसमा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रश्न उठाइसकेपछि या त आपत्ति जनाइसकेपछि त्यो रङ सच्याउनका लागि उहाँले अनुरोध समेत गर्नुभएको छ। तर निर्वाचन आयोगले यो विषयमा त्यो रङ चाहिँ मतदातालाई चाहिँ सहयोग पुर्याउनका लागि या त मतदातालाई अझ सहज होस् भनेर पनि परिवर्तन गरिएको र त्यसले चाहिँ गणनामा पनि अझ सहज बनाउने भन्ने खालको धारणा चाहिँ निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलबाट हामीले पाएका छौँ। यति बेला मुख्यतः राजनैतिक दलहरू एकले अर्कोलाई पछाड्ने नीतिसहित चुनावमा होमिएका छन्। त्यसमध्ये नेकपा एमाले र नेपाली कङ्ग्रेस चुनावी मैदानमा अब होमिसके। उनीहरू जनताको बिचमा जान थालिसकेका छन्। अब उनीहरूको तयारी आफू पहिलो बन्ने मात्रै छ, तर केही यस्ता दलहरू छन् जो चाहिँ निर्वाचनबारे अझै पनि अलमलमा छन्। चुनावबारे नेकपा माओवादी केन्द्रले ठोस धारणा अझै बाहिर ल्याएको छैन। आन्तरिक कलहमा नै फसेको माओवादीका लागि
स्थानीय तहको निर्वाचन या त आगामी अन्य निर्वाचनहरू समेत भारी पर्न थालेका छन् र अन्तर्कलह जुन हिसाबले अहिले चाहिँ पार्टीभित्रकै अन्तरसङ्घर्ष चर्किएको छ, ती विवादमा फँसेका यी पार्टीहरू भने निर्वाचन लगायतका विषयमा ठोस धारणासहित अगाडि आउन सकिरहेका छैनन्। माओवादीलाई यति बेला कठिन अवस्था छ निर्वाचनका बारेमा, कुन एजेन्डालाई लिएर निर्वाचनमा जाने भन्ने बारे पनि माओवादी अहिलेसम्म अनभिज्ञ नै देखिएको छ। पार्टी केन्द्रीय कमिटीमा केही आन्तरिक विषय सल्टिए पनि पदाधिकारी चयन जस्तो महत्त्वपूर्ण विषय निमित्यान्न पार्न माओवादीका लागि कठिन बन्दै गएको छ। अब अध्यक्ष पुष्पकमल दाहालको एकल नेतृत्वमा निर्वाचनमा जाने त निश्चित भइसक्यो, तर चुनावी कार्यतालिका सहित निर्वाचनमा होमिन माओवादी हाल नै तयार छैन। तथापि यसपालिको निर्वाचनमा लोकप्रिय उम्मेदवार उठाएर चुनाव जित्ने दबाव माओवादीमा रहेको छ र त्यो खालको तयारी गरेको भन्ने खालको बुझाइ पनि यति बेला हामीले पाएका छौँ। यस्तै जसपा सहितका अन्य मधेसवादी दलको हालत पनि त्यही छ। बरु राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका केही दलहरू चुनावी तयारीमा अघि बढेका छन्। माओवादी र मधेसवादी दलकै हालत जस्तो अवस्था यति बेला चाहिँ नेकपा एकीकृत समाजवादीको पनि छ। समाजवादी यो निर्वाचन मार्फत एमाले भन्दा शक्तिशाली बन्न चाहन्छ, तर निर्वाचन लक्षित गतिविधि अझै बाहिरिएको छैन। बरु स्थानीय तहको निर्वाचन नै नहुने समाजवादीका नेताहरूले बताइरहेका छन्। सत्ता गठबन्धनमा आबद्ध दलहरूबाटै वैशाखमा निर्वाचन सम्भव नभएको र यो जायज पनि नभएको भनाइ यति बेला आउन थालेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यो निर्वाचनलाई आफ्नो पार्टी बलियो बनाउनका लागि उपयोगी ठानेर अगाडि बढिरहेका बेला त्यही पार्टीभित्रकै नेताहरूले फेरि स्थानीय तहको निर्वाचन वैशाख 30मा जुन हिसाबले तोकिएको छ त्यो चाहिँ सम्भव नभएको भनेर अभिव्यक्ति दिइरहेका छन्, जसले गर्दाखेरि स्थानीय तहको निर्वाचन समयमै हुन्छ कि हुँदैन भन्ने पनि शङ्काको घेरामा छ। नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीसँगको यो संक्षिप्त कुराकानी हामी राख्दैछौँ। 5 वर्षमा हरेक चुनावहरू गर्नुपर्छ जुन चाहिँ संवैधानिक व्यवस्था अनुसारको छ। त्यसैले अब अर्ली इलेक्सन भन्दा पनि मङ्सिरको 21 गते होइन, मङ्सिरको 21 गते हाम्रो सङ्घ र प्रदेशको निर्वाचन भयो। मङ्सिर 21 गते गर्नुपर्छ भन्ने कुरा हो। यो मान्यताले स्थापित गर्नुपर्छ र स्थानीय निर्वाचन गएको 74 सालमा हामीले 3वटा चरणमा गरेका थियौँ। वैशाखको 30 गते अनि असारको 14 गते र असोजको 2 गते। वैशाखको 30 गते चुनाव पछाडि यदि हामीले वैशाखको 30 गते चुनाव गऱ्यौँ भने असारको 14 गते र असोजको 2 गते भएको निर्वाचन जनप्रतिनिधिहरूको पदाधिकारीको 5 वर्ष कार्यकाल पुरा हुँदैन। पुरा नभएपछि त्यो असंवैधानिक हुन्छ। अब यसले कसरी म्यानेज गर्ने अझ छलफल होला, छलफल चल्ला, किनकि संविधानका कुरा गर्ने हामीहरू संवैधानिक सर्वोच्चतालाई स्वीकार गर्नुपर्छ। तर अहिले त कस्तो भयो भने वैशाख 30मा मिति तय भइसक्यो। वैशाख 30मा चाहिँ स्थानीय तहको सबै निर्वाचन एकै दिन सम्पन्न गर्ने गरी निर्वाचन आयोगले तयारी थालेको छ। सरकार पनि त्यो अनुसार अगाडि बढे जस्तो देखिन्छ। गठबन्धनमा चाहिँ अलिकति मतभेद देखियो। न यो गठबन्धनमा मतभेद छ कि छैन आई डोन्ट नो, मलाई थाहा छैन, तर त्यो गर्न मिल्दैन। वैशाख 30मा स्थानीय तहको चुनाव हुन्छ, गर्न मिल्दैन, गर्नु हुँदैन। त्यो भनेको संवैधानिक सर्वोच्चतालाई कानुनी राज्यले च्यालेन्ज गरेको कुरा हुन्छ। भनेको कस्तो तपाईँहरूको धारणा चाहिँ अहिले वैशाख 30मा चाहिँ स्थानीय तहको चुनाव सम्भव छैन या त गर्न मिल्दैन, त्यसका लागि अहिलेको चुनाव हुने भनेको संसदीय निर्वाचन हो भन्न खोज्नु भएको? हामीले असोजको 1 गतेसम्म स्थानीय निर्वाचन गर्न सकेनौँ। अब अहिले यसबाट साइड इम्प्याक्ट त पर्छ होइन, तर कि त सबै स्थानीय निर्वाचनलाई हामीले असोजको 2 गते गर्नुपर्छ। यदि गर्ने होइन भने मङ्सिरको 21 गते चुनाव हुन्छ नि, त्यसले कसरी म्यानेज गर्न सकिन्छ? मङ्सिरको 21 गते पनि गरौँ र सबै चुनाव सधैँभरि 50 वर्ष पनि यही डेटमा चुनाव गरिराखौँ। अन्यथा आज वैशाखको 30 गतेको चुनावलाई हामी भ्यालिड मान्न सक्दैनौँ। त्यसैले चुनाव अब कसरी हुन्छ? चुनाव चाहिँ हुँदैन। वैशाखको चुनाव, वैशाखको स्थानीय तहको चुनाव चाहिँ हुँदैन। यसलाई अलिक पर असोजको 2 गतेसम्म 1 गतेसम्म लानुपर्छ। 1 गते पनि हामी गर्न सक्छौँ, 2 गते मात्रै गर्न सक्छौँ। अनि संसदीय निर्वाचन चाहिँ कहिले गर्नुपर्ने? मङ्सिरको 21 गते गर्नुपर्छ। यसको लागि यो सालको बजेट आउँछ। बजेट आइसकेपछि हामी साउनसम्म यसको डिस्कसन कम्प्लिट गर्छौँ। त्यसपछि साउन या भदौमा आएर हामी यसको डेट डिक्लेयर गर्नुपर्छ। जस्तो तपाईँहरू संसद विघटन यसअघि एमाले अध्यक्ष ओलीले चाहिँ दुई पटक संसद विघटन गर्नुभयो, त्यो बदर भइसकेपछि
त्यसको बदला स्वरूप तपाईँहरू सरकारमा आउनुभएको हो। अहिले फेरि संसद विघटनको कुराहरू उठिरहेको छ, यो अवस्था चाहिँ किन निम्तियो? संसद विघटन हुँदैन। संसद छलफल भए चलिरहेको छ, छलफल चले पनि निर्णय भए पनि अर्ली इलेक्सन अथवा चुनाव डिक्लेयर गर्ने कुरा सम्भव छैन। भनेको अर्ली इलेक्सन अहिले सम्भव छैन, वैशाख 30 मा तोकिएको स्थानीय तहको चुनाव पनि त्यो हुँदैन, तोकिएको वैशाख 30 मा सम्भव छैन भन्ने तपाईँको धारणा हो। त्यो असंवैधानिक हुन्छ। अनि पार्टी अध्यक्षले त नेकपा एकीकृत समाजवादीका लागि यो चुनाव भनेको एउटा पार्टी निर्माणका लागि महत्त्वपूर्ण हो, हामी चाहिँ यही चुनावबाट शक्तिशाली भएर आउँछौँ भन्नुभएको छ। यो चुनाव पछाडि त हामी लार्जेस्ट पार्टी हुन्छौँ भनेर हामी बोलिसकेका छौँ। शक्तिशाली मात्र हुन लार्जेस्ट पार्टी हुन्छौँ। कति नम्बरमा? फर्स्ट नम्बर, पहिलो। कांग्रेस एमालेलाई पनि पछि पार्दै तपाईहरु अगाडि आउनुहुन्छ। एमाले त केही गर्नै पर्दैन, यो आफसे आफ समाप्त हुने क्यान्सर लागेको पार्टी जस्तै हो। केही नगरिकन आफै कमजोर हुँदै जाने देखिँदा राम्रो दुरुस्त देखिने तर भित्र सबै खोक्रिएको त्यस्तो पार्टी, त्यो पार्टीले ढाल्नै पर्दैन। अब अहिले चाहिँ नेकपा एमाले चाहिँ चुनावी गतिविधिमा अगाडि बढिसकेको छ, देश दौडाहामा छ। नेकपा एकीकृत समाजवादी अलि अलमल परे जस्तो स्थानीय तहको चुनावलाई या त संसदीय चुनावलाई त्यति व्यवस्था गरेर अगाडि बढिरहेको जस्तो देखिन्छ। होइन, हामी त एकीकृत समाजवादी पार्टी चुनावमा जाने, लार्जेस्ट पार्टी हुने, दलीय गठबन्धनलाई कायम गर्ने र यो नेपालको संसदीय प्रणालीलाई अझ मजबुत बनाउने, अझ समृद्ध बनाउने त्यो ठाउँमा त हामी अगाडि बढिसकेका छौँ त। अब तपाईँले चाहिँ खास स्थानीय तहको चुनाव वैशाख 30 मा सम्भव छैन भन्नुभयो। गठबन्धनका अन्य दलहरू र त्यसको नेतृत्व गरेको नेपाली कांग्रेसले मङ्सिरमै हुने संसदीय निर्वाचन तलमाथि पर्न सक्छ, या त एमालेको अवरोधकै कारणले गर्दाखेरि त्यसलाई तलमाथि गर्न पर्ने, संसद भङ्ग गर्न पर्ने अवस्था आउन सक्छ। तर वैशाखको 30 को चुनाव चाहिँ कुनै पनि हालतमा तलमाथि हुँदैन, हामी जसरी पनि गर्छौँ भनेर भन्नुहुन्छ। यदि तपाईँको धारणा र उहाँहरूको धारणा मिलेन भने भोलि तपाईँकै जस्तो धारणा राख्ने त अन्य नेताहरू पनि हुनुहुन्छ। गठबन्धन तलमाथि यही कारणले हुन सक्ने खालको, गठबन्धनमा विमति असहमति आउन सक्ने खालको अवस्था होला नि त। अहिले त तपाईहरु एकमत नभएपछि हामी गठबन्धन बनाउँदाखेरि चुनावका कुरा गरेका थिएनौँ, हामी संविधानका कुरा, कानुनी कुरा, संवैधानिक सर्वोच्चताका कुरा गरेका छौँ। त्यसैले हाम्रा एक्सनहरू, हाम्रा एक्टिभिटीहरू संवैधानिक सर्वोच्चतालाई सम्मान गर्ने खालको छ कि छैन, अथवा त्योसँग म्याच गर्छ कि त्यो गरेन, त्यो महत्त्वपूर्ण कुरा हो। गठबन्धनमा यो कारणले कुनै प्रकारको डिस्टर्ब हुँदैन। स्थानीय तहको चुनावका बारेमा त दलहरू बीच एकमत छैन, तर यति बेला संसद विघटन र अर्ली इलेक्सनको बहस चर्किँदा झनै अन्यौलता छाउने हो कि भन्ने चिन्ता पैदा भएको छ। संसदलाई पुरै अवधि चल्न नदिई बीचमै प्रतिनिधि सभाको निर्वाचन गर्न सत्तारूढ दलहरू नै सकारात्मक हुँदै गएपछि अब यसले चाहिँ आशंका जन्माएको हो। तर पनि कतिपय पार्टीभित्र अन्तर्विरोध कायमै छ। मूलतः प्रमुख प्रतिपक्ष नेकपा एमाले 6 महिनादेखि सदनमा अवरोध गरिरहेपछि दिक्क बनेको सत्ता गठबन्धनले कार्यकाल पुरा हुनु अघि नै निर्वाचन गर्न छलफल थालेको हो। एमाले यसलाई स्थानीय तहको निर्वाचन पछि सार्ने खेलका रूपमा समेत अर्थ्याउँदै आएको छ। के संसद विघटन गरेरै प्रतिनिधि सभाको निर्वाचन सम्भव होला त? कानुन विज्ञ तथा नेपाल बार एसोसिएसनका अध्यक्ष रुद्र पोखरेलको सुझाव यस्तो छ। संसदमा 14 जना सभासद सांसदहरूको प्रश्नलाई लिएर जुन चाहिँ अवरोध सिर्जना भएको छ, त्यो अवरोध या त हटाउ नभए हामी चाहिँ संसद विघटन गर्छौँ भन्ने जुन आएको छ त्यो चाहिँ धम्कीको रूपमा मात्रै आएको हो भन्ने मलाई लाग्छ। संसद यो विघटन हुने सम्भावना म देख्दिनँ, पहिलो कुरो। दोस्रो कुरो, यदि त्यस्तो हुने भयो भने चाहिँ त्यसको परिणाम के हुन्छ भन्दाखेरि अहिले चाहिँ यो स्थानीय तहको निर्वाचन पनि हुँदैन र सङ्घीय निर्वाचनको जुन घोषणा गरिन्छ अर्ली इलेक्सन भनेर त्यो पनि हुँदैन र देशलाई अझै अन्धकारतर्फ चाहिँ धकेल्ने दुष्प्रयास मात्रै हुन्छ भन्ने मलाई लाग्छ। तर मेरो प्रारम्भिक विश्लेषण भनेको चाहिँ के हो भन्दाखेरि अहिले अर्ली इलेक्सनको कुरा मात्रै हो, अर्ली इलेक्सन हुँदैन। यदि प्रतिनिधि सभा नै विघटन भएमा सबैभन्दा ठुलो घाटा भनेको माओवादी केन्द्र र अहिलेको चाहिँ समाजवादी पार्टीलाई हुनेछ। किनभने संसद विघटन, प्रतिनिधि सभा विघटन भइसकेपछि उनीहरूको हैसियत समाप्त हुन्छ र काङ्ग्रेसले अथवा देउवाले आफू खुसीको सरकार, आफू खुसीको नेतृत्व सञ्चालन गर्न थाल्छन्। त्यो कुराबाट डराउन यी दुईटालाई सबैभन्दा बढी ठुलो घाटा हुनेछ। त्यसकारण गर्दाखेरि यसतर्फ जान्छ भन्ने मलाई लाग्दैन।
अब स्थानीय तहको निर्वाचन वैशाख 30 मई हुनुपर्ने कारण के भनेर पनि यति बेला चाहिँ प्रश्न उठिरहेको छ। निर्वाचन आयोगले वैशाख 30 मा 2079 वैशाख 30 मई स्थानीय तहको निर्वाचनको मिति किन तय गर्यो भनेर पनि प्रश्न उठिरहेको छ, किनकि यसअघि 3 चरणमा निर्वाचन सम्पन्न भएको थियो। आयोगले पहिलो पटक निर्वाचन भएको 2074 वैशाख 31 कै मितिलाई आधार मानेर 5 वर्षे गणना हुने पनि स्पष्ट पारेको छ। यसैलाई आधार मानेर वैशाख 30 मा निर्वाचनको मिति तोकिएको हो। त्यति बेला 2074 को असार र असोजमा क्रमशः दोस्रो र तेस्रो चरणमा निर्वाचन भएका थिए। आयोगको बुझाइमा वैशाख 31 बाट 7 दिनपछि लेखिएको छ। जेठ 6 गते कार्यकाल 6 गतेबाट नयाँ कार्यकाल सुरु हुन्छ। यदि जेठ 6 अगावै नयाँ जनप्रतिनिधि नआए स्थानीय तह रिक्त रहन्छन्। फेरि संविधानले स्थानीय तह रिक्तताको परिकल्पना गरेको छैन अनि पहिले जस्तै चरण चरणमा चुनाव नहुने र यसपटक चाहिँ 753 वटै स्थानीय तहमा एकैपटक निर्वाचन गर्दैछ। फलत सबैलाई समेट्ने गरी वैशाख 30 नै उपयुक्त ठानेर सरकारले मिति तय गरेको हो। अन्तत अनेक प्रश्न उठे पनि वैशाख 30 मा स्थानीय तहको निर्वाचन गर्नु बाहेकको विकल्प देखिएको छैन। हवस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।